हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। आज हामी बनाउन गइरहेको छौँ हेल्दी र टेस्टी मल्टिग्रेन कुकिज। यो कुकिज आउटसाइडमा क्रिस्पी, इनसाइडमा च्युवी हुन्छ अनि मेन्सन मल्टिग्रेन्सबाट बनेकोले निकै न्युट्रिसियस पनि हुन्छ। लेट्स गेट स्टार्टेड। सर्वप्रथम हामी इन्ग्रिडियन्ट्स तयार गर्छौँ र ओभनलाई 190-170 डिग्री सेल्सियसमा प्रिहिट गर्छौँ। एउटा स्मल बलमा बटर, अर्को बलमा ब्राउन सुगर र एउटा सानो बलमा हनी अथवा आइसिङ सुगर वेट गर्छौँ र अर्को ठुलो बलमा चाउर, होल व्हिट, मल्टिग्रेन सिड्स, ओट्स, बेकिङ पाउडर, रेजिन, आलमन्ड, पम्पकिन सिड वेट गर्छौँ। त्यसपछि अब हामी डो प्रिपरेसन गर्न जाँदैछौँ। अब हामी फुड मिक्सरमा ब्राउन सुगर, बटर र आइसिङलाई 2 देखि 3 मिनट मिक्स गर्छौँ। जबसम्म हल्का क्रिमी फ्लफी हुँदैन तबसम्म मिक्स गर्छौँ। अब हामी यसमा एड गर्न गइरहेको छौँ भेनिला एसेन्स। भेनिला एसेन्स चाहिँ अन्डा नगनाउनुको लागि हामीले युज गरिन्छ, तपाईँहरूलाई थाहै छ होला। तर यो कुकिज चाहिँ एग फ्री कुकिज हो, सो नहाल्दा पनि केही फरक पर्दैन। अब हामी एड गर्न गइरहेको छौँ ड्राई इन्ग्रिडियन्ट्स। सबै मिक्स गरेर स्लोली सिफ्ट गर्दै मिक्सिङ गर्छौँ। 30 सेकेन्ड जति घुमाएर हामी डोलाई निकाल्छौँ। यदि तपाईँहरू सफ्ट डो तयार गर्न चाहनुहुन्छ भने फ्यु मिल्क हाल्न सक्नुहुन्छ हजुरहरूले। ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि कुकिजको डो चाहिँ टाइट हुनु हुँदैन, सफ्ट र साइडली स्टिकली भए हुन्छ राम्रो। यदि डोले कुकिजलाई च्युवी बनाउँछ। अब हामी डोलाई 30 सेकेन्डदेखि 1 आवर चिल्लरमा राख्छौँ। त्यसपछि निकालेर 60 ग्राम वेट गर्छौँ। गोलो गोलो बनाएर हल्का प्रेस गरेर सेप दिन्छौँ र ट्रेमा राख्छौँ। यदि तपाईँहरूलाई एक्स्ट्रा क्रन्ची चाहिएको खण्डमा टपमा मल्टिग्रेन सिड पनि राखेर तपाईँहरूले बेक गर्न सक्नुहुन्छ। हामी चाहिँ यतिकै बेक गर्न गइरहेको छौँ किनभने कस्ट हाई पर्न जान्छ। ओभन रेडी छ। अब हामी बेक गर्नलाई ओभनभित्र हाल्छौँ। 190-170 डिग्री सेल्सियसमा 13 to 15 मिनट बेक गर्छौँ जबसम्म गोल्डन ब्राउन हुँदैन। कुकिज टाइम बेल बजिसकेको छ। अब हामी निकाल्न गइरहेको छौँ। कुकिज ओभनबाट निकाल्दा अलि सफ्ट हुन्छ, सो कुलिङ हुन दिनुपर्छ, सेट हुन्छ। त्यसैले ओभर बेक नगर्नुहोस्। हेर्नुहोस्, कुकिज रेडी भइसकेको छ। अब यसलाई कफी, टी, हट मिल्कसँग खान सर्भ विथ गर्न एकदमै राम्रो हुन्छ। अब यसलाई पाकिसकेपछि कन्टेनर अथवा बट्टामा राम्रोसँग ढाकिने गरी राख्नुपर्छ। यो कुकिज चाहिँ बच्चादेखि बुढासम्म, सुगर भएकोदेखि केक नखानेसम्म सबैले खान मिल्छ। यदि तपाईँहरूलाई यो रेसिपी मन पर्यो भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। पछिल्लो भिडियोमा फेरि भेटौँला। थ्याङ्क यू फर वाचिङ।